आज हामी मनुष्यको पुरै मानव जातिको भाग्यको विषयमा कुरा गर्दैछौँ। सम्पूर्ण मानवता भोलि कस्तो बन्ने, सम्पूर्ण मानवता भोलि कस्तो बन्ने, के बन्ने, यस विषयमा कुरा गर्दैछौँ। जब हामी मानवताको कुरा गर्छौँ, जब हामी मनुष्यको सामूहिक भाग्यको कुरा गर्छौँ, जब हामी यो पृथ्वीको समग्र भाग्यको कुरा गर्छौँ, त्यस दिन हामीले के बुझ्नुपर्छ भने कुनै धनमा, कुनै सम्पत्तिमा वा कुनै सांसारिक प्रतिभामा, सांसारिक समृद्धिमा हाम्रो भाग्य अड्किएको छैन। हाम्रो भाग्य तिनले दिँदैनन्। जुन कुरा हामी आफू आर्जन गर्न सक्छौँ ती कुराहरूबाट हाम्रो भाग्य बन्दैन। हामीले आर्जन गरेको कुरा कहिले पनि हामीभन्दा ठुलो हुन सक्दैन। हाम्रो भाग्य यदि बन्छ भने हाम्रा बच्चा बच्चीहरूबाट बन्नेछ। मनुष्यमा लगानी गर्यो भने मात्रै हाम्रो भाग्य सुनिश्चित हुनेछ। र आजका बालबालिका, बच्चा बच्चीहरू, विद्यार्थीहरू, युवाहरू, यिनीहरू हाम्रा भाग्य हुन्। हामी यदि अरू कुरामा लगानी गर्यौँ, मलाई भाग्य राम्रो बनाउनु छ भनेर घरमा लगानी गर्यौँ, ओहो मेरो भविष्य राम्रो बनाउँछु भनेर मैले मोटरमा लगानी गरेँ, व्यवसायमा लगानी गरेँ, अरू प्रकारका लगानी गरेँ, त्यो ठिक हो। तर मूल लगानी भनेको बालबालिकामाथि मात्रै हुन सक्छ। यिनले हो हाम्रो भविष्य बनाउने, मानवताको भविष्य निर्धारण गर्ने। मनुष्य कता जाने हो? यो दुःख, यो पीडा, यो झन्झट, यो तनाव र यो जुन आतंक छ, यो जुन डर छ, यसबाट मुक्ति दिलाउने प्रकारको भाग्य बनाउने कि नबनाउने भन्ने हो। कि यहीलाई नै, यही विषयलाई नै हामीले सदा राखिराख्ने, यही त्रास, यही चिन्ता, यही तनाव, यही अशान्ति बोकिराखेर अरू दुईटा घर बनाएर के हुन्छ? यी सबै कुरा जस्ताको जस्तै बोकिराखेर अरू केही सम्पत्ति थपेर हाम्रो जीवनमा कुनै सारभूत परिवर्तन आउनेवाला छैन। सारभूत परिवर्तन त्यस दिन आउँछ जब हामी आफ्ना बालबालिकाहरूलाई त्यो सुन्दर भविष्य निर्माण गर्न सक्ने बनाउँछौँ। किनभने सारा समृद्धि मनुष्यले जन्माएर मात्रै आउने हो। त्यस कारणले आज हामी र आजबाट प्रारम्भ गरेर केही श्रृङ्खलासम्म हामी मनुष्यको भाग्यको कुरा गर्नेछौँ। तर त्यो भाग्य होइन जुन भाग्य कहीँबाट कसैले लेखेर ल्याएको छ। त्यस्ता भाग्यमा हाम्रो भरोसा पनि छैन। हामी त्यो भाग्यको कुरा गर्छौँ जुन भाग्य हामी आफूले बनाउन सक्छौँ। र त्यो बनाउनको लागि जो भविष्यको लागि आएको छ, भविष्यको सपना बोकेर जो आएको छ, भविष्यको रूपरेखा बोकेर जो आएको छ, उसलाई सही प्रकारको शिक्षा दीक्षा दिनुमा छ। भविष्यका कर्णधारहरूलाई त्यो भविष्यको साँचो प्रदान गर्नुमा छ। लामो समयदेखि विद्यार्थीहरूलाई, बच्चा बच्चीहरूलाई र मनुष्यका सन्तानहरूलाई भविष्यको साँचो प्रदान गर्ने काम शिक्षाले गरिरहेको छ। यो राम्रो हो किनभने शिक्षाले यो जिम्मा लिएको छ र घरमा अभिभावकहरूले, मातापिताहरूले जे सिकाउँछन् त्यो पनि शिक्षाकै अङ्ग हो। तर यो घडीमा हामी शिक्षाको मूलभूत लक्ष्य के हो त्यतातिर चाहिँ ध्यान दिनुपर्छ। र हाम्रा बच्चा बच्चीहरूलाई थाहा दिनुपर्छ, बालबालिकालाई थाहा दिनुपर्छ कि तिनीहरू किन शिक्षित भइरहेका छन्। र शिक्षाले यी लक्ष्यहरू पूरा गर्न सकेन भने त्यो शिक्षा निकम्मा हुन्छ। त्यो शिक्षाले हाम्रो भविष्य सुनिश्चित गर्दैन। ठुला घर बनाउँछौँ तर घरभन्दा ठुला बम बनाउनेछौँ। हामी ठुला घर त बनाउनेछौँ तर त्योभन्दा ठुला बम बनाउनेछौँ। हामी ठुल्ठुला गाडी बनाउनेछौँ तर ती गाडीभित्र असाध्यै दुखी प्राणी बस्नेछन्। हामी
ठुला ठुला उद्योग कल कारखाना बनाउने छौँ, यातायातका साधनहरू हामी बनाउने छौँ, तर त्यहाँभित्र बस्ने कोही पनि व्यक्तिको मन निश्चिन्त हुने छैन। त्यो निश्चिन्तता ल्याउनको लागि हामीले शिक्षामा लगानी गर्नुपर्छ। शिक्षामा गरेको लगानीले मात्रै त्यो निश्चिन्तता ल्याउन सक्छ, हामीले खोजेको भविष्य हाम्रो लागि दिन सक्छ। त्यसकारणले मात्र अभिभावकको लागि होइन, बच्चा बच्ची र विद्यार्थीहरूको लागि पनि यो कार्यक्रम त्यति नै महत्त्वपूर्ण हो। किनभने हामी आजबाट लिएर केही श्रृङ्खलासम्म बुझ्नेछौँ कि शिक्षाको मूल मर्म के हो र बच्चा बच्चीहरू आफूलाई किन शिक्षित गरिरहेछन् त। शिक्षा के हो त? शिक्षाले मलाई के दिनुपर्छ? शिक्षित हुनु भनेको के हो? शिक्षाको प्रयोजन के हो? ध्येय के हो? उर्दूमा भन्यो भने मकसद के हो, लक्ष्य के हो? त्यो कुरा आउनुपर्छ। शिक्षा चाहे विद्यालयमा दिउँ चाहे घरमा दिउँ, जहाँसुकै दिउँ, पुरै शिक्षाका 5वटा लक्ष्य हुन्छन् र शिक्षाका यी लक्ष्यतिर, शिक्षाका यी ध्येय, यी उद्देश्य, यी प्रयोजनतिर ध्यान दिएन भने शिक्षा अत्यन्तै कर्मकाण्डी हुन्छ। कर्मकाण्डी भनेको रोजै त्यही गरिरहेको छ, त्यसको अर्थ चाहिँ केही पनि छैन, फल चाहिँ केही पनि छैन, प्रयोजन केही पनि छैन, गरे भन्दा गरे, सकियो। यदि हामीले शिक्षाका लक्ष्यहरूलाई ध्यानमा राखेनौँ भने शिक्षित त हुँदै गर्छौँ तर लक्ष्यलाई छोडेर शिक्षित हुन्छौँ। अब त्यहाँबाट कस्तो प्रकारको व्यक्ति जन्मिन्छ त? त्यसकारणले बच्चा बच्चीहरूको लागि पनि अत्यन्तै महत्त्वपूर्ण छ, बालबालिकाको लागि पनि, विद्यार्थीको लागि पनि। किनभने म जुन शिक्षाबाट अगाडि गइरहेको छु यसको लक्ष्य के हो त्यो थाहा हुनुपर्छ। शिक्षालाई समग्र आँखाले हामीले हेर्नुपर्छ र विहङ्गम दृष्टि लगाउनुपर्छ हामीले शिक्षामाथि। हरेक अभिभावकमा यो जिम्मेवारी छ, किनभने अभिभावकले त्यो सही शिक्षा सुनिश्चित गर्नुपर्छ बच्चा बच्चीलाई। शिक्षकको त जिम्मेवारी छ, तर शिक्षकको जिम्मेवारी चाहिँ अभिभावकको जिम्मेवारीको अङ्ग हो। अभिभावकहरू आफ्नो जिम्मेवारीबाट भाग्न सक्दैनन्। विद्यालय पठाएर मात्रै सही शिक्षा हुन्छ भन्नु बेकार हो। किनभने विद्यालयमा त बच्चा बच्ची 5 घण्टा 6 घण्टा 8 घण्टा बस्छन्, बाँकी रहेको 16 घण्टा त घरमा हुन्छन्। त्यो घरमा चाहिँ के त? त्यसकारणले हरेक आमा बुवाले र भविष्यका आमा बुवाले शिक्षाको लक्ष्यलाई राम्रोसँग बुझ्नुपर्छ र विद्यार्थीले पनि बुझ्नुपर्छ त्यो लक्ष्य हासिल भयो कि भएन। उनीहरूले बार बार त्यो कसीमा कस्दै जानुपर्छ। लक्ष्य हासिल नहुने शिक्षाको केही पनि अर्थ छैन। त्यो शिक्षाका मूल लक्ष्य 5वटा हुन्छन्। 5वटा लक्ष्यको लागि हामी काम गर्छौँ र शिक्षाले यी 5वटा लक्ष्यलाई पूर्ति गर्नुपर्छ। यी 5वटा ध्येयहरू जन्मिनुपर्छ शिक्षाबाट। पहिलो लक्ष्य के हो? सबभन्दा पहिलो लक्ष्य हो खुसी भएर बाँच्न सिक्नु, लिभिङ ह्याप्पीली। सबभन्दा पहिलो लक्ष्य हो। मनुष्यको पहिलो आवश्यकता खुसी हो, त्यसपछि मात्रै अरू आवश्यकता आउँछन्। आज हेर्नुहोस् त, मलाई जब यो हामीले लेख्यौँ र सामाजिक सञ्जालमा आज हामी विद्यार्थीको विषयमा चर्चा गर्दैछौँ, प्रश्नहरू आए, मलाई पढ्न मन लाग्दैन, मलाई चाहिँ किताब देख्न मन लाग्दैन, मलाई यो पढाइ अध्ययनतिर पटक्कै ध्यान नै लाग्दैन भनेर। यो किन हुन्छ? किनभने नि हामीले शिक्षाबाट खुसीलाई अलग गरिदियौँ। त्यही भएर विद्यार्थीका झोला ठुला भए, खुसी सानो भयो। खुसीलाई हामीले जोडेनौँ। अब विद्यार्थीले र अभिभावकले के बुझ्नुपर्छ भने बच्चा बच्चीहरू शिक्षासँगै खुसी पनि हुँदै जाउन्। 2 कक्षा पढ्दाखेरि जति खुसी थियो त्यो 5 कक्षा पढ्दाखेरि त्यो खुसी बढेन अनि घट्यो भने त्यो के को शिक्षा भयो? शिक्षाको नाममा हामीले बच्चा बच्चीलाई बोझ बोकाइरहेका छौँ, भारी बोकाइरहेका छौँ र आफ्ना गल्तीहरू, आफ्ना अपराधहरू बच्चा बच्चीको टाउकोमा लगेर हालिदिएका छौँ भन्ने बुझिन्छ। साधारणतया हामी त्यही गरिरहेका हुन्छौँ।
त्यो कुरा मस्तिष्कमा, त्यो अत्यन्तै प्यारो मस्तिष्कमा, त्यो सिधै भगवानले दिएको खाली भाँडोमा भिक्षा पात्र, भगवान बुद्धको भिक्षा पात्र जस्तो त्यो अत्यन्तै खाली भिक्षा पात्रमा खुसीको उपहार शिक्षाले दिन सक्नुपर्छ। शिक्षा सहित खुसी पनि आर्जन गर्न सिकाउनु पर्छ। त्यो भयो भने के हुन्छ, त्यो शिक्षासँगै खुसियाली जोडियो भने बच्चा बच्चीहरू चाहिँ त्यो लर्न र फन, शिक्षा र मनोरञ्जनलाई सँगै लिएर जान सिक्नेछन्। यो शिक्षा अलग, ल यति पढिसक अनि खेल्न जाउला, पढाइ र खेलाइ एउटै हुनुपर्छ कि पर्दैन? पढिसकेर खेल्न जाऊ भनेको त खेल्दाखेरि बडो आनन्द हुन्छ, पढ्दा बोझ हुन्छ, यो बोझ तत्काल सक अनि भाग भने हो। पढाइलाई बोझ ठान्ने व्यक्ति वैज्ञानिक होला, पढाइलाई बोझ ठान्ने व्यक्ति विद्वान होला, कुनै महान व्यक्ति होला त्यो व्यक्ति जसले पढाइलाई बोझ मानेको छ। तर हामी घर घरमा र उसमा पनि विद्यालयमा के सिकाउँछौँ, कतिखेर तिमी पढिसकेर भाग्ने हो, हेर खेल्ने समय यो है, यो खेल्ने समय हो, यति पढिसक्यो भने खेल्न पठाउँछु। त्यो खेलाइ र पढाइलाई हामीले एकै ठाउँमा राख्ने तरिका सिक्नुपर्छ। कमसेकम एउटा काम चाहिँ तुरुन्त गर्नुपर्छ कि जति पनि खेलका सुविधाहरू छन् बच्चा बच्चीहरू ती खेलका सुविधाबाट वञ्चित नहुन्। रमाइला जति पनि व्यवस्थाहरू हुन सक्छन् घरमा विद्यालयमा ती कुनैबाट पनि वञ्चित नहुन् र त्यो गर्दा गर्दै सिकुन् बच्चा बच्चीले। त्यो सिकेनन् भने शिक्षाको उद्देश्य असफल हुन्छ, फेल हुन्छ। र शिक्षा फेल भयो भने के हुन्छ, शिक्षा बिकारे सकलो बिकार, शिक्षा सुधारे सकलो सुधार। शिक्षा बिग्रियो भने सबै बिग्रिन्छ, शिक्षा सुध्रियो भने सबै सुध्रिन्छ। यो पहिलो। अब यदि खुसियाली र शिक्षालाई सँगै जोड्यौँ हामीले भने बच्चा बच्चीलाई पढाइमा मन लाग्ला कि नलाग्ला, बच्चा बच्ची रमाउलान् कि नरमाउलान्। संसारभरि यस्ता प्रयोगहरू भएका छन् र जबसम्म यो प्रयोग हुँदैन बच्चा बच्चीले पढाइमाथिको स्वामित्व, ओनरसिप लिँदैनन्। पढाइमाथिको ओनरसिप लिनुपर्छ बच्चा बच्चीले। ओनरसिप त त्यतिखेर लिन्छ, स्वामित्व त्यतिखेर लिन्छ व्यक्तिले जब ऊ खुसी हुन्छ। त्यो गर्दाखेरि भयानक खुसी हुन्छ। जब ऊ नर्क गएको अनुभव गर्छ त्यसको स्वामित्व कसरी लिन्छ उसले? भयानक खुसी हुने व्यवस्था हामीले सृजना गर्नुपर्छ। हरेकले सोच्ने कुरा हो यो। पहिलो मूलभूत लक्ष्यमाथि कुरा गर्दैछु। त्यसपछि हामी बिस्तारै बिस्तारै अरू के गर्न सकिएला यी विषयमा र जीवन विज्ञानले के गरिरहेको छ यी विषय पनि हामी चर्चा गर्दै जानेछौँ। किनभने शिक्षा हामी सबैको साझा सरोकारको विषय हो। शिक्षाबाट कोही पनि अलग छैन, अलग राखेर शिक्षालाई हेर्नै हुँदैन। दोस्रो कुरा, पहिलो त हामीले भन्यो खुसी भएर बाँच्न सिक्ने, दोस्रो हो सृजनशील भएर बाँच्न सिक्ने। सृजनशीलता सिकाउनु पर्छ। कुनै पनि कुरा रटेर कण्ठ पारेर होइन। सृजनशीलता कसरी नयाँ समाधान हुन सक्छ, त्यही प्रश्नको नयाँ उत्तर कसरी हुन सक्छ त्यो खोज्न सिकाउने हो। अब उत्तर कण्ठ बनायो, श्लोक कण्ठ बनायो अनि त्यही सुनाइदियो, त्यो काम त कम्प्युटरले राम्रोसँग गर्छ, मान्छेले भन्दा सुगाले राम्रोसँग गर्छ। किन मान्छे चाहियो? जिउँदो मान्छे किन चाहियो? सृजनशीलता। बच्चा बच्चीहरू त्यही काम गर्दाखेरि त्यही ए फरक प्रकारले लेखुन्, त्यही क फरक प्रकारले लेखुन्, त्यही गणितका सूत्रहरू फरक प्रकारले हल गर्न सिकुन्। र जो बच्चा बच्चीले गरिरहेका छन् बालबालिकाले, उनीहरूले पनि सृजनशीलता लिएर आउन्। हरेक दिन नयाँ प्रकारले लेखुन्, नयाँ रङ भरुन्, त्यसमा कापीमा नयाँ रङ भरुन्, त्यहाँ सङ्गीत ल्याएर मिसाउन्, गणित र सङ्गीत ल्याएर मिसाउन्, त्यहाँ फुल लगेर जोडुन्, त्यहाँ आकाश लगेर जोडुन्, त्यहाँ आफ्नो सृजना कविता लगेर जोडुन्, गणितलाई कविता बनाउन्, कवितालाई गणित बनाउन्, त्यहाँ उनलाई मनपर्ने सारा कुरा ल्याएर जोडुन् र आफूलाई मनपर्ने कुरा भयो भने बल्ल सृजनशीलता हुन्छ। हामी मान्छेलाई जबरजस्ती गरेर सृजनशील हो भनेर हुन सक्दैन। कवि शिरोमणि लेखनाथलाई लगेर 100वटा पिस्तोल वरिपरि देखाएर ल तपाईँ आफ्नो भित्रको सबभन्दा मौलिक काव्य निकाल्नुहोस् भन्यो भने त्यहाँबाट केही पनि निस्किँदैन। डरमा, त्रासमा, भयमा व्यक्तिभित्रको नराम्रो रोग मात्रै प्रकट हुन्छ। स्वतन्त्रता बाहेक अरू कुनै उपाय नै छैन व्यक्तिभित्रको
त्यो क्षमतालाई प्रकट गर्ने, व्यक्तिभित्रको त्यो प्रतिभा प्रकट गर्ने, त्यो नवप्रतिभा हुन्छ नि, त्यो नवप्रतिभा प्रकट गर्ने बाटो भनेको स्वतन्त्रताको बाटो हो र स्वतन्त्रताको बाटो भनेको सृजनशीलताको बाटो हो। जो व्यक्ति स्वतन्त्र प्रकारले सोच्न सक्छ, उसले आफ्नै प्रकारले सोच, आफ्नै प्रकारले हल गर। म किताबमै लेखेको उत्तर मलाई चाहिँदैन, मलाई जहिले सुकै नयाँ नयाँ गर्ने कोसिस गर। तिमीले नमिलाउन सक्छौ, तिमीले राम्रो अङ्क नल्याउन सक्छौ, तर मलाई अङ्क भन्दा पनि बढी तिम्रो सृजनशीलता प्यारो छ। तिमीले कति अङ्क ल्यायो त्यतातिर मेरो ध्यान जाने छैन, किनभने अङ्क चाहिँ पढेर भित्र राखेको सञ्चय गरेर त्यो वमन गरेको विषयसँग सम्बन्धित छ अङ्क बढी जसो। त्यसकारणले मलाई अङ्कसँग बढी सम्बन्ध छैन, मलाई तिम्रो सृजनशीलतासँग बढी सम्बन्ध छ। त्यसका लागि बुवा आमा पनि सृजनशील हुन सिक्नुपर्छ, शिक्षकहरू पनि सृजनशील हुन सक्नुपर्छ। त्यही लुगा लगाएर हरेक दिन गयो, त्यही प्रकारले हरेक दिन सिकाउन थाल्यो, तिनै उदाहरणहरू दियो शिक्षकले भने त्यो सृजनशीलता कहिले पनि आउँदैन। आमा बुवाले पनि हरेक दिन नयाँ के गर्न सक्छौँ हामीले, यसरी त्यो सृजनशीलता ल्याउनुपर्छ। सृजनशीलताले पनि व्यक्तिभित्रको क्षमतालाई प्रकट गर्न मद्दत गर्छ र एकपटक सृजनशीलता बालबालिकाले सिके भने नि जीवनभर सारा समस्याको समाधान खोज्नेछन्। नयाँ नयाँ वैज्ञानिक खोजहरू कहाँबाट आउँछन्? सृजनशीलता हुन्। नयाँ काव्य कहाँबाट आउँछ? नयाँ खेल कसरी जन्मिन्छ? खेलमा पनि नयाँ प्रतिभा कसरी जन्मिन्छ? जो सृजनशील छ उसले जीवनमा प्रगति गर्ने हो। जसले आफ्नो अङ्क यहाँ टाँसेर हिँड्छ उसले के प्रगति गर्छ जीवनमा? सृजनशीलताले प्रगति गर्ने हो। त्यो दोस्रो सूत्र हो, लिभिङ क्रिएटिभली, सृजनशील तरिकाले बाँच्न सिक्नु शिक्षाको अर्को लक्ष्य हो। र यो शिक्षामा अध्यात्म पनि पर्छ, ध्यान दिनु होला। सबै कुराहरू एक ठाउँमा आउँछन्। शिक्षा यस्तो छाता हो जहाँ जीवनका सबै विधाहरू अट्नुपर्छ। कुनै पनि कुरा शिक्षाबाट अलग हामीले राख्नु हुँदैन। तेस्रो प्रयोजन वा तेस्रो लक्ष्य हो शिक्षाको जिम्मेवारी लिएर बाँच्न सिक्नु, जिम्मेवारीताका साथ, जवाबदेहिताका साथ बाँच्न सिक्नु। त्यो जिम्मेवारी लिने विधि जुन छ, जिम्मेवारी लिने जुन बानी छ, त्यो बानी सानोमै सिक्नुपर्छ। मैले मेरो आफ्नो कामको जिम्मेवारी लिनुपर्छ। यो काम मेरो हो नि, यो जेसुकै होला, गृह कार्य होला, यति पढ्नुपर्ने होला, अथवा मैले मेरो कुनै पनि काम मेरो परिवारले जिम्मा दिएको होला, मेरो शिक्षकले जिम्मा दिएको होला, विद्यार्थीले अरू मेरा सहपाठीले जिम्मा दिएका होलान्, वा मेरो विद्यालयले जिम्मा दिएको होला। त्यो जिम्मा लिन सिक्नुपर्छ, जिम्मा लिन सिक्नुपर्छ, लिभिङ रेस्पोन्सिबली। र जो व्यक्ति जिम्मा लिन सिक्यो त्यो भोलि राजनेता भयो भने कस्तो हुन्छ? पुरै देशको जिम्मा लिन्छ। त्यो जिम्मा कहिले सिकाउने भन्नुहोस् त? हामीले अङ्कगणित सिकायौँ, इतिहास सिकायौँ, भाषा सिकायौँ, जिम्मा लिन सिकाएको छौँ शिक्षामा? भयानक हाँसेर पढ्नुपर्छ भन्ने सिकाएको छौँ? र सृजनशील हुन हामीले सिकाएका छौँ? जिम्मा लिने। र जो व्यक्तिले जिम्मा लिन्छ, जसले कर्तव्यको बोध गर्न जानेको छ, त्यो व्यक्तिले पुरै मनुष्यको भाग्य बदलिदिनेछ। र हजारौं व्यक्ति जन्मिने छन् जसले मनुष्यको भाग्य बदल्नु। एकजना दुईजनासँग हामी किन राजी हुनु पर्यो? तर यसको लागि अत्यन्तै संवेदनशील हृदय चाहिन्छ। अभिभावकको, शिक्षकको, समाजको, अनि स्वयं विद्यार्थीको पनि। विद्यार्थी त बिचारा कोरा छ, विद्यार्थी त नयाँ छ, उसलाई बिस्तारै बिस्तारै हामीले जिम्मेवारी लिन सिकाउनुपर्छ। आफ्नो जिम्मेवारी, यो तिम्रो जिम्मेवारी हो। उसले आफ्नो जिम्मेवारी आफै लियोस्। दिने जिम्मेवारी महत्त्वपूर्ण हुँदैन, लिने जिम्मेवारी महत्त्वपूर्ण हुन्छ। कसले भगवान बुद्धलाई तिमी यहाँ बसेर ध्यान गर अनि परम ज्ञानमा उपलब्ध हो भनेर जिम्मेवारी दिएको थियो भन्नुहोस् त? कुनै पनि महान काम दिएको जिम्मेवारीबाट आउँदैन, आफै लिएको जिम्मेवारीबाट मात्रै आउँछ। भगवान बुद्धले म भित्रको सत्य खोज्नु मेरो जिम्मेवारी हो भनेर आफ्नो स्वामित्व लिनुभयो, ओनरसिप लिनुभयो। त्यहाँबाट जन्मिए नि भगवान बुद्ध। ल यो बाँसुरी चाहिँ दिनको 2 घण्टा बजाऊ भनेर भगवान कृष्णलाई छोडिदिएको भए त्यो बाँसुरीको धुन कसैले पनि सुन्न सक्दैनथे। आफ्नो हातमा आफै जिम्मेवारी लिएर बाँसुरी लिए, त्यो बाँसुरी आजसम्म बजेको बजै छ। आफूले जिम्मेवारी लिन बिस्तारै बिस्तारै सिकाउनुपर्छ। यसको तालिम
र जिम्मेवारी लिँदाखेरि खुसियाली र सृजनशीलता छोड्नु हुँदैन। यी 5वटै सूत्रहरू सँगसँगै आउनुपर्छ। यी 5वटा सूत्र अविभाज्य छन् र यी 5वटा सम्बन्धमा सूत्रहरूमा अत्यन्तै गहिरो अन्तर सम्बन्ध छ। एउटालाई समात्ने अर्कालाई छोड्ने गर्यो भने व्यक्ति अपङ्ग बन्छ। जिम्मेवारीबाट भाग्ने होइन, तर जिम्मेवारी पुरा गर्दा हाँसी हाँसी पुरा गर्ने, सृजनशील तरिकाले जिम्मेवारी पुरा गर्ने हामीले विधि सिकाउनु पर्छ। कोही पुरानोतन तरिकाले भगवान रामले यस्तो गरे, भगवान कृष्णले यस्तो गरे, तिनी पुराणका कुरा लिएर आएर सुनाएर कुनै जिम्मेवारी पुरा हुनेवाला छैन हाम्रो। आज त्यो पुराणका कुराहरूलाई पनि हामीले अत्यन्तै आधुनिक बनाइदिन सिक्नुपर्छ। भगवत गीतालाई पनि आजको मनुष्यको लागि हामीले पेश गर्न सिक्नुपर्छ। हरेक ज्ञानलाई हामीले अत्यन्तै अध्यावधिक बनाइदिनुपर्छ अनि बल्ल त्यसको आनन्द, त्यसको रस हरेक व्यक्तिले लिन सक्छ। तेस्रो कुरा हामीले गर्यौं। चौथो, शान्तिपूर्वक बाँच्न सिक्नु शिक्षाको अर्को लक्ष्य हो। चौथो लक्ष्य हो लिभिङ पिसफुली। शान्तिको मूल्य संसारमा कसैले पनि बुझ्न सक्दैन। शान्ति त्यति बहुमूल्य छ र बिना शान्ति कहाँ छ समृद्धि? ल भन्नुहोस् त, बिना शान्ति कहाँ छ सम्बन्ध? बिना शान्ति कहाँ छ सम्पत्ति? कहाँ छ सम्पत्ति? शान्तिमा छ। शान्तिको वातावरण बनोस् त, व्यक्ति स्वस्फूर्त रूपमा धन सम्पदा आर्जन गर्न सक्ने बन्न थालिहाल्छ। कहाँ छ जीवनको प्रगति? कहाँ छ प्रतिभा? शान्तिमा लुकेको छ। र यो त साधारण शान्ति मात्रै हो जुन शान्तिको अहिले म चर्चा गर्दैछु। त्योभन्दा पनि गहिरो शान्ति छ मनुष्यभित्र, जब व्यक्तिले आफ्ना इच्छा र वासनाहरूमाथि अधिकार जमाउँछ। जुन दिन व्यक्तिले आफूलाई चिन्छ, जुन दिन व्यक्तिका अनियन्त्रित इच्छाहरू शेष रहने छैनन्, जुन दिन उसको विचार आफ्नो हातमा आउँछ, त्यस दिन व्यक्ति परम शान्त बन्छ। र एउटा शान्त व्यक्तिले सम्पूर्ण मनुष्यतालाई शान्तिको वरदान दिन सक्छ। अशान्त व्यक्तिले के दिन सक्छ? बम, गोला, बारुदहरू के दिन्छ अशान्त व्यक्तिले? मलाई भन्नुहोस् त। आजसम्म अशान्त व्यक्तिले मनुष्यतालाई के दिएर गएको छ? खोतल्दै हेरौँ त। अशान्त व्यक्तिले अभिशाप छोडेर जान्छ, शान्त व्यक्तिले आशीर्वाद दिएर जान्छ, प्रेम दिएर जान्छ, गहिरो मानवीयता दिएर जान्छ, संवेदनशीलता दिएर जान्छ। र जो व्यक्तिलाई हामीले आज शान्त हुन सिकायौं, के त्यो व्यक्ति भ्रष्टाचारी होला भोलि गएर? जसलाई हामीले आज आफूभित्रको शान्ति सिकायौं, के त्यो व्यक्ति अरूलाई अशान्त बनाएर आफ्नो कमाई गर्न सक्ला? मैले व्यक्तिलाई आफूभित्रको शान्ति खोज्न सिकाएँ भने के त्यो व्यक्ति अरूको शान्ति हड्पिएर आफू शान्त हुन सिक्ला त? चौथो लक्ष्यसँगै आजका समस्या, आज मनुष्यको जीवनमा जति जति समस्या छन् ती सबै समस्या स्वाहा हुन थाल्नेछन्। र यी समस्या हामीले के बुझ्नुपर्छ भने नि, कुनै देवी देवता रिसाएर, कुनै भगवान रिसाएर यी समस्या हामी कहाँ आएका होइनन्। यसको जिम्मेवारी हामीले आफ्नो ठाउँमा लिनुपर्छ। यी हामीले बनाएका समस्या हुन्, त्यसकारणले हामीले समाधान गर्नुपर्छ। त्यो नक्कली भगवान, त्यो स्वर्गमा बस्ने, त्यो नालायक रूपमा हामीले प्रक्षेपण गरेको भगवानलाई सबै कुराको जिम्मा दिएर म चाहिँ बेलुकी मद्यपान गरेर ओछ्यानमा गएर सुत्ने, भगवानले जम्मै यो गरिदिएको, मेरो जिम्मेवारी यसमा केही पनि छैन। जो व्यक्तिले आफ्नो जिम्मेवारी लिन सक्यो, र जिम्मेवारीता हामीले कुरा गर्दै थियौं, तेस्रो सूत्र हो आफ्नो जिम्मेवारी लिन सिकेको व्यक्तिले भगवान, भाग्य कसैमाथि पनि जिम्मेवारी दिने छैन। कोही ग्रह नक्षत्रलाई उसले जिम्मेवारी दिने छैन। उसले आफ्नो जिम्मेवारी आफूले लिनेछ। मेरो जीवन हो, मैले बनाए बन्छ, मैले बिगारे बिग्रिन्छ भन्ने बुझ्नेछ उसले। हामीलाई त स्वतन्त्र स्वावलम्बी मनुष्य चाहिएको छ। हामीलाई कुनै धेरै परको कुनै ग्रह नक्षत्रमा बसेर हामीमाथि राज गर्ने, ती शक्तिमाथि, काल्पनिक शक्तिमाथि भरोसा गर्ने व्यक्ति चाहिँदैन। त्यो धेरै थिएन हामीसित। र
तिनकै माध्यमबाट हामीले दुर्भाग्य कमाइसक्यौँ। गहिरो शान्ति हामीले सिकाउनुपर्छ। एउटा त बाहिरबाट व्यवस्था गरिएको शान्ति हुन्छ, अर्को शान्ति हुन्छ जुन व्यक्तिले आफूभित्र खोज्न सिकाउनुपर्छ। र त्यो शान्ति व्यक्तिले आफूभित्र कसरी खोज्ने, त्यसैसँग सम्बन्धित 5औं सूत्र छ। र बच्चा-बच्चीलाई म के भन्छु भने कमसेकम दिनमा आधा घण्टा चुप एक्लै आँखा बन्द गरेर बस्न सकिन्छ कि सकिँदैन? सकिँदैन भने अरू केही काम नगरे हुन्छ। तपाईबाट एउटा अत्यन्तै सुन्दर प्रतिभा जुन जन्मिँदै थियो त्यो मनुष्यले गुमाउन सक्छ। किनभने जो व्यक्ति आज अशान्त छ, भोलि त्यो व्यक्तिको हातमा बन्दुक हुनेछ, भोलि छुरी हुनेछ त्यो व्यक्तिको हातमा, भोलि त्यो व्यक्तिको हातमा गोला बारुद हुनेछ। त्यो व्यक्तिको हातमा भएको सम्पत्ति उसले मनुष्यको दुर्भाग्यको लागि प्रयोग गर्न थाल्नेछ। त्यसकारणले दिनको आधा घण्टा चुपचाप एक्लै शान्त बस्न सक्ने बालबालिका हामीले बनाउनु छ, ताकि त्यो शान्तिको उपहार यिनले सम्पूर्ण मनुष्यलाई दिएर जाउन्। यिनी संसारबाट बिदा लिनुभन्दा पहिले सम्पूर्ण मनुष्यलाई शान्त बनाएर फर्कियो। यो चौथो थियो। त यो व्यक्तिभित्र शान्ति कसरी खोज्ने, जुन कुरा मनुष्यले आजसम्म करिब करिब छुटाएको छ, छोडेको छ। शान्ति आफै जन्मिन्छ होला भन्न ठान्छ, खुसियाली आफै जन्मिन्छ होला भन्न ठान्छ। दुःख जन्मिने काम गरिराख्ने, अशान्त हुने काम गरिराख्ने, अनि खुसियाली अनि शान्ति कसरी जन्मिन्छ जीवनमा? 5औं सूत्र हो ईश्वरसँग जोडिएर बाँच्न सिक्नु। लिभिङ डिभाइनली अथवा कनेक्टेडली। 5औं तर सबैभन्दा महत्त्वपूर्ण सूत्र हो यो। जो व्यक्ति ईश्वरसँग जोडिन जानेको छैन, कुनै कागजी ईश्वरसँग होइन है, मठ मन्दिर इत्यादिका मात्रै पनि होइन, ऊ भित्र रहेको र सारा ब्रह्माण्डभित्र रहेको ईश्वरसँग जोडिन जानेको छैन, त्यो व्यक्तिको जीवनमा कुनै खुसियाली, कुनै सन्तुष्टि, कुनै तृप्ति, कुनै परितोष कहिले पनि जन्मिँदैन। न उसलाई धनले सन्तुष्ट गर्नेछ, न उसलाई आफ्नो आर्जनले, न साथीभाइले, न परिवारले सन्तुष्टि दिनेछ। असली सन्तुष्टि व्यक्तिको जीवनमा एक ईश्वरसँग जोडिएर मात्रै आउँछ। यो मनुष्यले बुझ्नुपर्छ, यो हामीले बुझ्नुपर्छ। जीवनमा जे खोजेको हो त्यो अनुभव मात्र ईश्वरसँग जोडिएर आउँछ, दिव्यतासँग जोडिएर मात्रै आउँछ। किनभने हामी दिव्य हौं। यो मनुष्य जीवनको मूल प्रयोजन दिव्यता खोज्नु हो, अर्को नयाँ घर बनाउनु होइन यसको प्रयोजन। त्यो एउटा दिव्यता मैले आफूभित्र खोजेँ, जीवनभित्र लुकेको दिव्यतालाई मैले आफूभित्र खोजेँ भने नि म हरेक व्यक्तिभित्र त्यही दिव्यता देख्नेछु, हरेक प्राणीमा म त्यही देख्नेछु। न म कसैलाई सताउँछु, न कसैले मलाई सताउनेछन्। त्यस दिनदेखि बल्ल सह अस्तित्व कायम हुनेछ। यहाँ हामीले यो लेखेर बसे हुन्छ। जुन दिनसम्म पृथ्वीमा रहेका हरेक व्यक्तिले दिव्यता खोज्न सिक्दैनन्, त्यस दिनसम्म यहाँ न शान्ति आउँछ न आनन्द आउँछ। त्यस दिनसम्म विश्व युद्धको सम्भावना कहिले पनि टर्ने छैन। किनभने युद्ध अरू केही पनि होइन, हामी भित्रको गुम्सिएर बसेको अतृप्ति नै युद्ध बन्छ। त्यो गुम्सिएर बसेको पीडा जुन छ नि, त्यो पीडा, त्यो छटपटी, त्यो अलिकति टाउको उठाउन सक्यो भने कालिया नाग चाहिँ त्यो टाउको उठाएर त्यो विश्व युद्धमा परिणत हुनेछ। त्यति खतरनाक अवस्था हुन्छ यदि व्यक्तिलाई हामीले दिव्यतासँग जोडेनौँ भने। त्यसकारणले शिक्षामा ध्यान अनिवार्य हुनेछ, भक्ति अनिवार्य छ। ल कल्पना गर्नुहोस् र ध्यान र
कल्पना गर्नुहोस् त, ध्यान र भक्ति बिनाको शिक्षाको कल्पना परिकल्पना मात्रै गरेर हेर्नुहोस् र अलिकति थोरै सोचौँ न। हामी हाम्रो बुद्धि लगाऊ, हाम्रो विवेक लगाऊ, भविष्यसम्म सोचौँ। हामीले के गर्न खोजेको अलिकति आफूमाथि प्रश्न त हामी गर्न सक्छौँ नि। कहाँ जान खोजेको हामी? यदि व्यक्तिलाई आफूभित्रको दिव्यतासँग नजोड्ने हो भने ऊ कहीँ पनि सन्तुष्ट हुने छैन। न पतिसँग, न पत्नीसँग, न आफ्नो धनसँग, न सम्पत्तिसँग, न व्यवहारसँग, न सरकारसँग, कसैसँग पनि सन्तुष्ट हुने छैन। हामी कस्तो खाले मान्छे जन्माउँदैछौँ ल भन्नुहोस् त। अब यहाँ दिव्यता भन्ने बित्तिकै हिन्दू दिव्यता हो कि इसाई दिव्यता हो कि यो चाहिँ कुनै यो इस्लामको दिव्यता हो कि बौद्ध दिव्यता हो कि, यी त सब भाँडाहरू मात्रै हुन्। भाँडालाई फालेर हेर्न सिक्नुपर्छ। दिव्यताको कुनै रङ हुँदैन, सूर्यको कुनै रङ हुँदैन, सूर्यको प्रकाशको कुनै रङ हुँदैन। अक्सिजन सबैलाई उपलब्ध छ। दिव्यता हरेक व्यक्तिभित्र लुकेको हुन्छ। कुनै साम्प्रदायिक रङले यो दिव्यतालाई बाँध्न सक्दैन। यो दिव्यतालाई कसैले पनि खुम्चाउन सक्दैन। यो दिव्यतालाई कसैले पनि रोक्न सक्दैन, रोकेर रोक्न पनि सक्दैन। यो दिव्यता खोज्न सिकाउनुपर्छ। त्यसकारणले हामीले जीवन विज्ञानबाट यी शिक्षाका यी मर्महरूको बोध गरेर नव प्रतिभा विज्ञान कार्यक्रम प्रारम्भ गर्यौं। जीवन विज्ञानका हरेक कार्यक्रम शिक्षाको अर्को एउटा प्रयास हो। जुनसुकै कार्यक्रम किन नहोस्, जुनसुकै कार्यक्रम किन नहोस्, शिक्षाको अर्को एउटा प्रयास हो। तर मुख्यतः बालबालिकालाई केन्द्रित कार्यक्रम नव प्रतिभा विज्ञान कार्यक्रम हो। मुख्यतः नव प्रतिभा विज्ञान कार्यक्रममा के हुन्छ, हामी हेर्छौं कि पाठ्यक्रममा जुन सरकारले दिएको पाठ्यक्रम छ, विद्यालयले बनाएको पाठ्यक्रम छ र विद्यालयले गर्ने अतिरिक्त क्रियाकलाप जुन छ, विद्यालयले गर्ने सारा क्रियाकलापहरू, त्यो विद्यालयले गर्ने व्यवहारहरू, सबै कुरा हामी हेरेर यी 5 वटा लक्ष्य पूरा भएको छ कि छैन, कहाँनिर अपुग छ, त्यो कुरालाई हामी थप्छौं। यी 5 वटा सूत्रहरूलाई हामी त्यो पाठ्यक्रममा समावेश गरिदिन्छौँ र नव प्रतिभा विज्ञान कार्यक्रम जुन जुन विद्यालयले चलाउँछन् र जो विद्यार्थीहरूले गर्छन्, यो उनको आफ्नो कार्यक्रम हुनेछ। यसमा हाम्रो स्वामित्व केही पनि हुँदैन। हामीले त त्यो पाठ्यक्रममा केही थप्न सक्छौँ भने थपेर त्यो तपाईको लागि छोडिदिने, त्यो हाम्रो लागि होइन, त्यो सारा मनुष्यको लागि हो। अध्यात्ममा हाम्रो कपिराइट प्याटेन्ट भन्ने केही पनि हुने छैन, केही पनि हुँदैन। सारा त्यो विद्यालयको स्वामित्व जेसुकै गर्नुहोस्, जसरी चलाउनुहोस् तपाईँ। बस एउटै लक्ष्य के छ भने आजसम्म मनुष्यले जे दुःख देख्यो त्यो दुःख भविष्यमा देख्न नपरोस्। र हामीले हाम्रा बच्चाबच्चीहरूलाई जसरी हुर्काइरहेका छौँ, शिक्षाका यी 5 वटा मूल सूत्रहरू, मूल मर्महरू पूरा भएका छन् कि छैनन् हामी हेरौँ। र म अनुरोध गर्छु अभिभावकहरूलाई, शिक्षकहरूलाई, समाजका अगुवाहरूलाई म अनुरोध गर्छु कि बसेर आरामसँग यी विषयहरूमाथि हामी चर्चा परिचर्चा गरौँ, इनको प्रयोग प्रारम्भ गरौँ। अब विलम्ब गर्ने बेला छैन हामीसित। हामी फेरि विद्यालयहरूबाट उही पुरानै प्रकारका विद्यार्थीहरू निकाल्दै जान्छौँ। बच्चा बच्ची पनि घरबाट त्यही सम्पत्तिको लागि मरिहत्ते गर्ने, छिमेकीसँग ईर्ष्या गर्ने, त्यसपछि अलिकति पनि थोरै पनि तनाव भयो, अशान्ति भयो भने कि अरूलाई दोष दिने कि आफू भट्टीमा गएर त्यसको निवारण गर्ने, त्यस्ता घटिया पुराना प्रकारका मान्छे हामी जन्माइ गर्छौँ। अत्यन्तै पुरानो बुद्धि भएका, मनुष्यलाई नयाँ केही दिनै नसक्ने, केही पनि दिन नसक्ने हामी मान्छेहरू फेरि उत्पादन गर्नेछौँ। हामीलाई चाहिँदैन। अब हामीले हाम्रा बच्चाबच्चीहरूलाई आशीर्वाद दिने हो, अभिशाप दिने होइन। आफ्नो पुराना रोगहरू बच्चाबच्चीमा लगेर थोपर्ने होइन। यदि म अशान्त छु, मेरो हृदयमा पीडा छ भने बच्चाबच्चीलाई भन्ने हो, मेरो हृदयमा पीडा छ, म अशान्त छु, केही दिन तिमीले मबाट केही पनि नसिका है, किनभने मेरो रोग तिमीमा सर्न सक्छ।
भगवानले कस्तो शान्त, कस्तो पवित्र, हेर्नुहोस् त, त्यो फुलको मुना जस्तो त्यति संवेदनशील, नाजुक, त्यति मुलायम, उर्दूमा भन्ने भने मासुम बच्चा दिएर पठाइदिएका छन्। हामीले त्यसमा त्यो बच्चा बच्चीमा के हालिदिन्छौँ कि 8-10 वर्षको नहुँदै तनावमा जान्छ बच्चा बच्ची। हेर्नुहोस् त, 12 वर्ष 13 वर्षका बच्चा बच्चीहरू चाहिँ यो हार्ट एट्याक जस्ता समस्याबाट पीडित हुन थाले। 8 वर्षका बच्चा बच्चीले आत्महत्या गर्न थाले। के भयो? हामीले कहाँ पुर्यायौं? फेरि हेर्नुपर्ने होइन कि हामी यसै गरी धन सम्पत्ति मात्रै कमाउन सिकाउने, दौडधुप मात्रै कमाउन सिकाउने र जीवनका अरू मूल पक्षहरू बिर्सिन सिकाउने प्रकारकै काम गरिरहन्छौँ त? त्यसै गरिराख्ने हो हामीले। नयाँ प्रकारले सोच्ने दिन हो यो। आज जब महामारीले हामीलाई आफ्नो घरभित्र बस्न बाध्य बनाएको छ, त्यस दिन आफू घरभित्र बस्ने मात्रै होइन, आफ्नो मनको हरेक कुना जाँच्ने दिन हो यो। मनको कुनामा जाँचौँ त, मैले के गरेँ, बच्चा बच्चीसँग मेरो व्यवहार कस्तो भयो, मेरा बच्चा बच्चीहरू कस्ता बनिरहेका छन्, समाज कस्तो बनिरहेको छ, म आफू सन्तुष्ट छ कि छैन भने किन छैन। अत्यन्तै प्रामाणिक भएर यो प्रश्न आफूलाई सोधौँ, अत्यन्तै प्रामाणिक भएर सोधौँ। मैले जीवनमा तनाव अनुभव गरेको छु, पीडा अनुभव गरेको छु, अशान्ति, वैमनस्य, कलह अनुभव गरेँ भने किन गरेँ त? कि मेरा बच्चा बच्ची पनि त्यही हुन सिकिरहेका छैनन्? मैले अत्यन्तै नजिकबाट आफूलाई हेर्ने बेला हो यो। म पहिले आफूलाई चिनौँ, आफूभित्रको सम्पत्तिलाई पनि चिनौँ, आफूभित्रको रोगलाई पनि चिनौँ र यसको लागि कुनै हतार नगरौँ। हतारबाट आएको निर्णय कहिले पनि परिपक्व निर्णय हुँदैन। हामी एकछिन बस्छौँ, यो सबै कुरा सुनेर ओहो राम्रो कुरा हो भन्ने लाग्छ, मिनेट 2 मिनेट बस्छौँ, त्यसपछि तत्काल नयाँ केही काम गर्न थालिहाल्छौँ। यो ध्यान दिनु होला, कुनै पनि कर्म भित्रको सोचबाट जन्मिन्छ। सोच गतिलो नभए कर्म कहिले पनि गतिलो हुँदैन। भित्रको सोच नै अत्यन्तै सुन्दर बन्न दिनुपर्छ। समय लाग्छ, तर यो मेहनत गर्न जरुरी छ। तर यो मेहनत गर्दाखेरि एउटा रमाइलो के छ भन्नुहुन्छ भने, म बालबालिकाको लागि र भविष्यका मनुष्यको लागि सही शिक्षा कस्तो हुन सक्छ यसको विषयमा चिन्तन गर्न थालेँ, काम गर्न थालेँ भने त्यो प्रक्रियामा म आफू पनि शिक्षित हुन्छु। मेरो बुद्धि पनि नयाँ बन्छ, मेरो हृदय पनि नयाँ बन्छ, मेरा हृदयमा लागेका घाउहरू पनि शान्त हुनेछन् र कमसे कम एउटा फरक अनुहार लिएर म मनुष्यको अगाडि देखा पर्नेछु। अत्यन्तै समुज्वल अनुहार लिएर, अत्यन्तै प्यारो भावका साथ म मनुष्यताको अगाडि पेश हुन सक्नेछु। यति मेहनत हामीले गरौँ। त यी जुन 5वटा लक्ष्यहरू शिक्षाका हामीले जुन पहिल्यायौँ, कोट्यायौँ, फेरि म एकपटक दोहोऱ्याउँछु। पहिलो हो खुसी भएर बाँच्नु, लिभिङ ह्याप्पीली। दोस्रो हो सृजनशील भएर बाँच्नु, लिभिङ क्रिएटिभली। तेस्रो हो जिम्मेवारी वा कर्तव्यबोधका साथ बाँच्नु, लिभिङ रेस्पोन्सिबली। चौथो हो शान्तिपूर्वक बाँच्न सिक्नु, लिभिङ पिसफुली। र 5औं हो ईश्वरीयतासँग वा दिव्यतासँग जोडिएर जीवन बाँच्न सिक्नु, लिभिङ डिभाइनली वा लिभिङ कनेक्टेडली। यी 5वटा लक्ष्यमा अहोरात्र काम गरौँ, हरेक दिन काम गरौँ। हामी आफ्नो जीवनमा पनि काम गरौँ, अरूको जीवनमा पनि काम गरौँ र विशेष गरी बच्चा बच्चीहरूलाई, बालबालिकाहरूलाई हामी यी 5वटा शिक्षाका मूल मर्म, मूल सूत्रबाट वञ्चित नगरौँ। यस विषयमा हामी अत्यन्तै प्रामाणिक हौँ, अत्यन्तै संवेदनशील हौँ, इमानदार हौँ। यति हुने बित्तिकै हामीले
आफ्नो जीवन जस्तो बनाउन चाहेका थियौँ त्यस्तो पुरै बनाउन नसके पनि यो संसारलाई हामीले जस्तो बनाउन खोजेका थियौँ त्यो आधा अधुरो छोडेर हामी जानुपर्ने भयो भने पनि हामीलाई ढुक्क के हुन्छ भने हाम्रा सन्ततिहरूले यो पुरा गर्नेछन्, किनभने यिनले सही शिक्षा र सही संस्कार पाएका छन्। शिक्षा, संस्कार, सभ्यता यी विषय हुन् चर्चाका विषय। यी विषय हुन् सबैभन्दा बढी ध्यानमा राख्नुपर्ने विषय। त हामीले आफ्नो यो शरीरलाई विश्राम दिँदाखेरि हृदयमा हात राखेर ढुक्क हुन सकौँ कि आहा अत्यन्तै असल, अत्यन्तै सुशिक्षित, सुसंस्कृत र सुसभ्य सन्ततिमा हामीले यो जीवनको बागडोर दिएर जाँदैछौँ, लगाम दिएर जाँदैछौँ। त्यति ढुक्क हुने अवस्था हाम्रो जीवनमा आज चाहिँ छैन है, आज छैन। त्यसको लागि हामीले काम गर्नुपर्छ, मिलेर काम गरौँ, सहकार्य गरौँ। निस्वार्थ र मात्र मानवताको हितलाई ध्यानमा राखेर गरेको सहकार्यको अत्यन्तै सुन्दर प्रतिफल आउनेछ। आजको लागि यो सत्रबाट बिदा लियौँ। हरि ओम तत्सत।